Shambhavi aka Sammy, and this is our adventure. Hey guys, we have started our journey to के थियो अरे नाम के हामी कहाँ हो हामी जाला Lo, Samu. Lo. Hi. We're going back to the nature, back to the past. जस्तै हो. अब हामी futureबाट pastमा time travel गरिरहेछौँ. Time travel. And this is my guide. यहाँको गाइड पनि ह्यान्डसम हुँदो रहेछ. जो आउन खोजिराख्नु भएको छ यहाँ 4-5 जना गाइड छ एउटा भरिया छ. एकदम good looking guys के. And let's go to the place where we are parking our bike. अब हामीले बाइक त्यहाँ पार्क गरेर यहाँ स्विमिङ पुल भनेर केही छैन. यहाँ स्विमिङ पुल छ रे यहाँ चाहिँ. सो या के हो गाईको गाउँ हो त्यो ए एक्चुअली इट्स भेरी एक बोतल ल्याइदे चोखो हुनलाई भन्छ त्यसरी भन्छ प्रशान्त दाइले कृत खै त कृत कसरी थाहा भयो त्यो बाटो भनेर बेबी यो दुईटा मान्छेहरू चाहिँ हामीलाई किडन्याप गर्न खोजिरहेको छ जस्तो. खै खोइ लिन आउने गाइड भने खोइ कस्तो हो त गाइड. इनकेस हामी अर्कै बाटो आएर हरायो भने तल चाहिँ तल बी केयरफुल. पख है फेरि हामी हराउला. एकछिन रेस्ट गर्ने हो क्या है. ऊ त्यो पोइन्टमा पुगेर The rock is cooking. Okay. अब कति छ स्टामिना बाँकी कति पर्सेन्ट अब 50% बाँकी छ आई सुड से. अनि अलिअलि फरक गर्नु न समथिङ डिफरेन्ट something different. Who is saying that? के हो यो UFC को भएन नि के हो के सामु थियो कसले यस्तो गर्छ के इन्डियाबाट आउने हो के हैन त्यस्तो गर्नु न तिमीले पिटेस गर्नु यस्तो गर्छ नि त ल टक्सिक मास्क भाइ ल भाइ रेडी हामी माथि जान. नजिक हुँदैछ कि हामी अब त Oh my god. Tired faces. अब त स्योर बाघ भाग्छ.
पसिना आएको छ थर्मकोट र लुगाको गर्मी त्यो गर्दै बस्ने हो त्यहाँ जति मान्छे नआएसम्म हाई ल अब रेस्ट गर्ने अब Look at it. ल है त अम्मा कस्तो है त्यो होइन उसो के अरे गाइड कस्तो हेर्छ भ्यू अहिले अझ एक्सप्लोर गर्न बाँकी छ होइन इन्ट्रान्स बाटो नमस्ते वेलकम टु ब्याकग्राउन्ड हजुर वेलकम ए ओके नमस्कार ए हजुर नि अघि तल भेटेको थियो यतातिर बस्नु कस्तो छिटो आएर यहाँ स्न्याक्स खान नि भ्याएको कस्तो सेम मान्छे के तर एकदम राम्रो ठाउँ छ थ्याङ्क्स टु हाम्रो मामा सुरेश मामाले हामीलाई चाहिँ के रिकमेन्ड गरेको ठाउँ हो अनि किडले हाउ यु फिलिङ बेबी अभियस त्यो टोक्नै राखेको त पुच्छर हल्लाइरहेछ पुच्छ हलाउँदा टोक्छ नि त त्यो त्यहाँ चाहिँ कुकुर छ जर्मन सेफर्ड इट्स रियली ब्युटिफुल स्पिरिट गाइडलाई बोलाइरहेको छ जस्ट डोन्ट मेक फन अफ ए सरी सरी साँच्ची भनेको के आई एम भेरी सिरियस अबाउट दिस ओके ओके शी इज भेरी Please, कन्फ्युज्ड हैन my spirit angel, give me some advice. My spirit angel, give me some good advice and any suggestions if you have. ओपन माइन्ड राखेर गर कि तिमी हाँसिरहेछ म जस्तो बिलिभ गरेर जस्तो ढोगिरहेको छु भगवान्लाई स्पिरिट एन्जल कति टाइम लाग्छ खास यो लाग्दैन आई एम जस्ट ट्राइङ टु कल देम सबजना बिजी हुन्छ नि त यति के क्वेसन सोध्न लाग्यो त स्पिरिट गाइडलाई के क्वेसन सोध्ने हो क्वेसन सोध्नु त्यसको आन्सर एडभाइस पनि हुनसक्छ तर इफ यु हेभ एनी क्वेसन यु क्यान आस्क माई स्पिरिट गाइड्स क्वेसन सोध्ने यतिकै कार्ड लिने मात्र होइन क्वेसन छ तपाईँसँग छैन के पनि छैन सो तपाईँलाई एडभाइस होइन एनी एडभाइस एडभाइस सो स्पिरिट एन्जल्स एनी एडभाइस द्याट यु वान्ट टु गिभ टु किड श्रेष्ठ फुलवाला फेस बनाएको नि एकचोटि यहाँ तपाईँको हात राख्नु त हामी 4टा कार्ड पिक गरौँ अनि त्योबाट नि क्लियर आन्सर मैले गर्ने कि तैँले गर्ने तपाईँले एकछिन वेट म्यारेज खेल्न जस्तो फिल आइरहेछ सो हामी 4टा कार्ड पिक गर्छौँ सो यसो हेर्नु अनि विच एभर कल्स टु यु त्यो फर्स्ट इन्टुएसन आउँछ नि यो होइन कि भनेर होइन त्यो जुन फर्स्टमा आउँछ त्यही नै पिक गर्नु द फर्स्ट एउटा ओ माई गॉड मोर कमिङ योर वे इट्स सो एकदमै फर्च्युनको कुरा एकदमै देखिरहेको छ है यहाँ सिधा यहाँ नेक्कबाट हाँसेर बसेको एकदम जस्तो ट्रु लाग्यो मलाई यो चाहिँ अनि त्यसपछि एकदमै ठुलो आयो स्पिरिट गाइड्स आर असम के त्यसैले अब के सिधै मेरो पालो के हुन्छ कि तपाईँ अझै के छ क्वेसन क्वेसन त छैन अनि के त ल रफ यस्तो होइन भन्नु ठुलो चोले भन्नु पर्दैन मनमा क्वेसन सोध्न छैन त्यस्तो के पनि छैन कि सोध्न What? No, you didn't do it. No. एकदम यस्तो ह्यामकमा बसेर एकदम रिल्याक्स गरेको पोज छ यहाँ हुनेवाला बिजनेसम्यानको Alright, guess what this is?
It's a toilet. This is shower. That's my baby. Did you wash your hands? Yeah. Here, yeah. This is our view from a room. This is our room. Cute room. हाम्रो छुट्टै अहिले क्याम्प फायर स्टार्ट गर्छ रे हाम्रो छुट्टै फेरि गरिन्छ रे क्याम्प फायर के हामीलाई कस्तो हामीलाई भने कहाँ पहिला यिनीहरूलाई यो ग्रुपलाई गर्छ ग्रुपलाई के अहिले स्टार्ट गर्छ अब गरिहाल्छ रे पहिला हाम्रो ग्रुप के उनीहरूलाई सबैसँगै छुट्टै उनीहरूलाई छुट्टै ल आऊ किन तिमीहरू फेरि तल माथि नै आउँथ्यो हैन यसो ए ओके थ्याङ्क जानुपर्छ कि माथि गाह्रो हुन्छ अब कस्तो लाग्यो तपाईहरुलाई राम्रो लाग्यो राम्रो छ तपाईले भने जस्तो लागेन त्यो नेचर के मलाई चाहिँ एकदम त्यो उस छैन के यो अमला खै यो अमला रुख छैन अमला फल लाग्छ खै अमला चाहिँ ए अमलाहरू खै कहाँ हो त्यो पक्ने अरु उतापट्टिको हैन त्यसमा ठुलठुलो फल त्यसमा जस अरु रिकमेन्ड गर्ने खालको त के रहेछ मलाई चाहिँ मन पर्यो है मलाई टोइलेट झन् कस्तो राम्रो लाग्यो Look, we just picked amala. यो कस्तो राम्रो के यो एक्सप्रेम यो ठ्याक्कै त्यो अलिअलि त्यो रातो रातो है गुलमोहर टाइपको के त्यो फर्मल दिए है दोरा खानु पर्दैन यति खान्छु यति खायो के नि हुनु ब्याक टु नेचर हो नि त नाइस यसपालि टोइलेट देखाएर न कता छ टोइलेट ए टोइलेट झन् यसरी खिच्नै आउँदैन यार सामूले यहाँबाट यसरी लग्यो कि Look at the view. Wow. That's the room. Lovely. So यही बस्न पाए हुन्थ्यो टाइपको कि I think यसमा अझै क्लियर आएको छैन तर if you see from the real eye त्यहाँनिर त्यो लेक साइड के अरे फेवा ताल छ त्यहाँ बिचमा एउटा ताल छ अनि प्लेन ल्यान्ड्सहरू छ साइडमा ट्री छ ए तिमी तल गएर फोटो खिच्छौ न एउटा मेरो भन्छन् फिल्ममा भन्दैन भन्छ भन्दैन अगाडि यस्तै भन्दैन गाता है दिल तुम नहीं तो गीत गा गाउने 1 2 3 गो तुम हो तो है सपनों के जैसा यही एक समान जो तुम हो तो ये लगता है कि हर गई हर खुशी जो तुम ना हो ये लगता है कि हर खुशी में है कमी तुम जो रहोगी ये जिंदगी wait लाई लगी ये जिंदगी One, 2 3 go मलाई भन्न आउँदैन मलाई भन्न आउँदैन भावनाको कुरा नाच्छु मैचन तिमी चम्पूको तालैमा मिलाइदेऊ मलाई बिहे गर्छु अर्कै सालैमा थ्याङ्क यू कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गए पनि मनमा पेट मर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो The trio is back! Bagyo Kola! Mystery somewhere!
बुढा छोड्यो के इन्जोय husband and wife oh yeah recently married Enjoy the moment, girls. Come on, have fun. ta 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 Good. Queen git like them damn Yeah, come on. Come on, Bella. Brother. Just feeling bad. We're gonna get first. Oh, my chicken now, sister. Mama. Life has just begun. No one will stop us alone. We're not live. What's the light to have it? Just a poor boy from a poor family, sparing his life of responsibility. Easy come, easy go, really let me go, Bismillah. No, we will not let you go, let it go. Bismillah, no, let you go, let it go. Bismillah, we will not let you go, let it go. We will not let you go, let me go. We will not let you go, let me go. Mamma mia, mamma mia, mamma mia, let me go. Beyond the mountains, the devil on the side of me, on me. Good morning. It's almost 6:30 but it's the dark so yeah हामी चाहिँ उठिसक्यौं हामी तीनजना अरूहरु सुतिरहेछ that's one of our tents or rooms and that's the other one अर्को त राम्रोसँग नदेखिने रहेछ अर्को एकदमै कम्फर्टेबल भयो टेन्टमा सुत्न पनि आई थिंक दिस इज द फर्स्ट टेन्ट जुनमा सुतेर पनि एकदम कम्फर्टेबल भएको सो भेरी गुड अनि सनराइज भएको छैन 6:30 भइसक्यो अब हेरौँ के हुन्छ कति टाइम लाग्छ अनि आई एम होपिङ एन्ड प्रेइङ दैट इट्स गोना बी अ भेरी क्लियर एन्ड ब्युटिफुल डे हामी चाहिँ युजुअली घुम्न जाँदाखेरि क्लियर हुँदैन सराङकोट जाँदाखेरि पनि सनराइज नै भएन सो वी एक्सपेक्टिङ दिस टाइम होपफुली गुड मर्निङ बेबी ठ्याक्क उठ्यो बेबी गुड मर्निङ छैन तर जुस लेयर्स चाहिँ लाऊ मैले एकदम धेरै लाछ हिजो भन्दा अहिले बिस्तारै clear hunदैछ अनि it looks so beautiful
morning. यहाँ चाहिँ हाम्रो दाइ हजुरको अलिकति भिडियो खिच्छु है यो उसको लागि यहाँ हाम्रो डम्बर दाइ हुनुहुन्छ हामीलाई चाहिँ टिज बनाइदिइराख्नु भएको छ गुड मर्निङ दाइ ए अझै भाइ गुड मर्निङ सन्चै छौ अनि बाबु तिम्रो नाम के अरे आर्नव पनि छ यहाँ एनिमे फ्यान रे ऊ पनि It's a beautiful morning here. We're waiting for our breakfast. Our guest पनि हुनुहुन्छ. Let's go and see in the kitchen if I'm allowed. के छ भनेर. ताई यसो हल्का खिच्न मिल्छ? के बनाइराख्नु भएको छ तपाईहरुले? यहाँ पुरी तरकारी अर्ग्यानिक हो सबै हजुर टेस्टी राम्रो पुरी हो त्यो चाहिँ पुरी हजुर त्यसमा छ हाम्रो चाहिँ गडागुडीको सुप हजुर अनि चट्टो अमलेटहरु हजुर थ्यांक यू पुरी तरकारी अनि त्यसपछि पुरी र तरकारी छ अनि This is our breakfast. It's roti and tarkari and coffee pani magaeko छौं हामीले पुरी Thank you. तरकारी नै दे This is the planting of seeds and shifting of mindset towards the belief that you deserve that which you desire. This is about experiencing faith. Things may not feel aligned with the life of your dreams right now, and that's okay. Okay, now we're heading towards our home. Thanks to this beautiful place, हामीलाई एक दिनको लागि यस्तो beautiful memories दिएकोमा. So we're gonna hike again to waterfall. Waterfall भन्दा नि एउटा spring type को छ. अनि त्यहाँबाट चाहिँ तल पार्किङमा गएर अब ल बाइ बाइ. स्कुटरको साँचोहरु सब ल. बेबी साँचो कहाँ राखेको तिमीले हाम्रो? मैले त्यो उसमा एड्रेस प्याकमा तिमीलाई दिएको हैन? ए छ होला. होला न भन्नु न हेर न एकचोटी. त्यस्तो गर्ने हैन के? यस बुझ्छ. त्यही हो that's it. म पनि हेर्छु भने अगाडि मेरो पनि आउँछ. खै त्यो त अलिकति के छ रे? होइन अहिले अब तिमीले चाहिँ कसरी बोक्नु यहाँ हिजो चाहिँ आउट हाउस बनाउन लाग्यो हामीले ए यो चाहिँ अब होलिडे होम फ्यामिली होलिडे होम के ए यो अनि उतै नि होला नि हैन त्यो पनि हो अनि त्यहाँ सेल्फ कुकिङ गर्ने हैन अर्थ हाउस भन्नाले दाइ सबै कुरा चाहिँ यो माटो सोइलबाट बनेको भयो यो बोरामा छ नि हजुर माटो छ ए नाइस यहाँ चाहिँ होमस्टे अर्थ हाउस मैले एउटा युट्युबमा हेरेको थिएँ अर्थ हाउस फार्म हाउस यस्तो बनाउनु ठिक हुन्छ होला के? नाइस कन्सेप्ट अनि फरे छम यो अनि यहाँ किचन डाइनिङ अनि मास्टर बेड हुन्छ अनि माथि एउटा बेड हुन्छ टोयलेट बाथरुम छ ए ओके त्यसपछि 100 मिटर अगाडि जाने हजुर अनि त्यसपछि सिधै गएपछि फेरि तल एउटा रुख ढलेको छ हजुर त्यो रुख ढलेको आडेबाट तल झरेपछि बाटै छ त्यहाँबाट सिधै गएपछि ठ्याक्कै हिजो हराउनु हामी त्यस हरायो भने फोन गरौँ म लिन आउँछु हैन है त ल बाई दाइ बाई ल बाबु है त बुवालाई नमस्कार बाई नाइस मिटिङ यु गाइस बाई खुसी लाग्यो भेटेर हजुरहरूलाई पनि एकदम पातलो बाटो छ यो चाहिँ तर एकदमै रमाइलो छ यता यस्तो भिड टाइपको छ अनि Are you enjoying baby? आज कसको म्याच छ भनेको बेबी तिमीले कसको भन त Dustin Poirier versus Conor McGregor. And who are you supporting? Dustin Poirier. Oh look at this whole thing. मेरो अगाडि चाहिँ नि McGregorको नम्बर फ्यानहरु मेरो राइभल भएर दुईजना राइभलहरु छन् or just natural beauty छ भने यो क्यामेरामा लाइक क्याप्चर गर्न केही आर्टिफिशियल कुरै चाहिँदैन के the freshness is enough
Look at अहिलेको त्यो भिडियोमा हेर्नु so beautiful के अलिकति बाटो यस्तो छ मलाई चाहिँ आज एकदमै रिफ्रेसिङ एकदमै रमाइलो फिल भइरहेछ अहिले चाहिँ I just love walking in nature. I want to take a moment to thank my shoe as well. This shoe le मलाई एकदमै साथ दिएको छ. It's been almost 1 year नेपाल आउँदाखेरि किनेको मैले. अनि यति जहाँ जाँदा नि मेरो साथी बनेको छ and very good trustable friend. So thank you shoe. हामी डार्बिनमा हाइक गएको भन्दा यो अलि च्यालेन्जिङ छ यो We've got the news that we finally reached the waterfall. The waterfall we have been aiming for. हाम्रो भाइहरु चाहिँ सबले अगाडि पुगिसक्यो. हामी चाहिँ अलिकति स्लो पर्यौं. अलिकति ओए गिटारले गर्दा बाहिर यो फेरि एउटा होइन एकछिन हो नि त त्यसो भयो कि दुईटै बोक्न पाएको भए त अलिक ब्यालेन्स हुन्थ्यो साइडमा मात्र भयो कि वाटरफल आयो तर यहाँ पानी त्यति छैन पानी कति क्लियर छ लुक एट नत्र भने यहाँ मजाको झरना हुन्थ्यो तर कस्तो राम्रो के है One dance section. Okay, this is the hidden waterfall. अहिले चाहिँ ए tadpoles-हरु छ त्यहाँ. स्विमिङ गर्नु मन लाग्यो. सुकेको भए पनि आफ्नो डेस्टिनेसन पुग्नुमा एकदम मजा आउँछ रहेछ भनेको वर्ड. हैन के. ए एकचोटी के भन्नु निस्केर खतरा फोटो खिच्छ के म. नाइ यस्तो दामी आउँदै रहेछ के. अब एकछिन पछि नो वे. अब जाने बेलामा Hi guys, we are here in so-called waterfall. Tara waterfall to chaina, but it's really clear. You can like literally so you can see our kuttas are dipped in. No, no. Eh, bita gayo bhanne chai okay. You can see it's so clear cha yaha samako khutta dekhira cha bhitra samma you can see God, look at them. यिनीहरु चाहिँ के आन्दोलन गर्न लागि के हो के गर्न लागि एकछिन पक्का देख्नु गर्दैन यो चाहिँ स्पोर्ट्स हुन्छ के ओलम्पिकमा हैन ओलम्पिकमा यस्तो स्पोर्ट्स हुन्छ रे पहिले एकजनाले मात्र गरौँ न त ओलम्पिक हुन्छ के ओलम्पिक पहिले एकजनाले गरौँ
Oh god, too far. Oh god, के चाहिँ लास्ट खाएर जानु छ है धेरै बाघ आउला भयो कहाँ बाघ डराउँछ मान्छे होला भयो यहाँ पोखरीमा थियो नि के गर्नु त्यो छिरिहाल्छ हामी 11 बजेतिर हिँडेको अहिले कति बज्यो 12:35 भयो अब हामीले अलमोस्ट अब 30 मिनट्स जति चाहिँ सो कल वाटरफलतिर स्पेन्ड गऱ्यौँ होला 1 घन्टा जस्तो लाग्छ हाइकिङ तर आइसक्यो जस्तो त्यही छ नि अब बिगिनिङ पनि एरा टाइपको हुन्छ नत्र भने यहाँ पानी नै पानी हुन्छ होला नि होइन यो त अलिक ठाउँ भन्नु यो पानी सुकेको मात्रै हो र हामी चाहिँ यस्तो रे कि जति हिँडे पनि त्यही खोला मात्रै पुग्ने रे क्या ए हो र तैँले चाहिँ अम्ला अहिलेसम्म टोकेको छैनस् यो साइडबाट चाहिँ स्प्रिङ वाटरफल यो साइडबाट ब्याक टु नेचर हामीले यहाँ स्टिक राख्दैछौँ सो कोही ब्याक टु नेचर आएर यो स्टिक चलाउनु भयो भने यु क्यान यो चाहिँ बेस्ट लट्ठी हो होइन thank us and pray for us. Thank you, Sticks. Thank Bye you. Bye bye. मनको ध्यान र कुनाहरूमा हिँडिरहेमा यात्रामा एक्लै ध्यान र कुनाहरूमा हिँडिरहेमा यात्रामा एक्लै अज्ञात यात्रा